होटल में आउने चाहिँ पवन खटेर चाहिँ आको हैछ तपाई पनि जानु भएको थियो नि पहिला फुटेज पर सुन न हामीले फुटेज पनि हेरे तपाईले हामीले त्यो खालको कुरा गर्ने लाग हैन फुटेज पनि हेरे तर पैसा त्य तिरेको चाहिँ फोन पे बाट हैन सर ओके कति हजार भयो गरेछ सर ठ्याक्क बिल उसँग चाहिँ एउटा केटी थियो हैन त त्यो चार दिनसम्म त्यही केटी हो ए साथी त्यो पवन खोजेर त्यो होटेलसम्म चाहिँ कसरी आइपुग्यो सर त्यहाँ ठ्याक्कै त्यो होटेलसम्म चाहिँ कसरी आइपुग्यो त्यो मान्छे हजुर ए गाइडले पनि ल्याएको उहाँलाई उहाँ झ्याप हुनुहुन्थ्यो अगाडि आउनु पर्दाखेरि अगाडि हजुर हजुर ए त्यो चार दिन बस्दाखेरि त धेरै हल्ला गऱ्यो धेरै डिस्टर्ब गऱ्यो भन्ने कुरा पनि छ नि तपाईँको के हो त्यो चाहिँ ऊ एक्लै चाहिँ बसेको होइन चार दिनसम्म ऊ केटीसँग बसेको चाहिँ प्रमाण हो नि सर है सत्य हो नि कुरा चाहिँ हजुर अँ म्याकुरी आयो भनेर स्टाफहरू सबैजना फोटो खिच्दा पनि गएको होइन सर उनीहरू उसो म्याकुरी अब उता अन्तर्वार्तामा उसले चाहिँ त्यो सिसी पुरै त सबै चाहिँ यो चाहिँ गलत हो यो चाहिँ सबै हामीलाई ढाँटेको मलाई फसाउने प्लान गरेको भन्ने आरोप आएको छ कि सर त्यही भएर मैले तपाईँको यो अलिकति फोनमा कुरा गरेको होइन त्यो त फुटेज छ मैले त्यो त मैले देखाइसकेँ सबैजनालाई फुटेजले चाहिँ ढाक्दैन हामी चाहिँ गएकै होइन म चाहिँ फागुनको एक गतेतिर चाहिँ म चाहिँ उहाँ थियो हो के अरे नुवाकोटमा सुटिङमा छ भनेर ढाक्छ कि उसले चाहिँ धन्यवाद।